ह्याप्पी एस्टर सन्डे आज चाहिँ ह्याप्पी एस्टर खुसी मनाऊ खुसी खुसी मनाऊ खुसी खुसी मनाऊ खुसी खुसी मनाऊ मनाऊ येशू क्रिस्टको जय येशू क्रिस्टको जय हालेलुया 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 लॉर्ड हालेलुया जीसस हालेलुया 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 लॉर्ड जय होस् जय होस् जय होस् हालेलुया हैप्पी संडे हैप्पी संडे Happy Easter Day! Yes! Happy Easter Day! Easter Day! कान्छी यता हेर न ल हिँड्नु म त घाममा हुन्छ Happy Easter Day! Hosanna, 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 Yesu Rajala. आन्टी तपाईँ अलिक भित्र छिर्नु गाडी हाल्नु न यता आउनु है Hosanna, Yesu Rajala. कति मिनट भयो सुराजाला